क्लास A को हेर एकचोटि सुभाषले ट्राई गर्छ है क्लास A को बुझ्ने कोसिस गर क्लास A को बस म हल्का फेरि सुरुबाट भन्दाखेरि म हल्का जस्ट इन्ट्रोडक्सन भए पनि दिन्छु कि सबैले किनभने कहिलेकाहीँ बिगिनर भन्दा फ्रेसर मान्छे नि आउन सक्छ नि त नयाँ नयाँ जस्तै बहिनी आज नयाँ होइन जस्तै क्लास C हेरौँ पहिले होइन क्लास C को कतिदेखि कति हुन्छ स्ल्यास 24 देखि लिएर 32 हुन्छ नि थाहा छैन सबैलाई B को कति हुन्छ स्ल्यास 16 देखि स्ल्यास 32 A को कति हुन्छ केटा हो स्ल्यास 8 देखि स्ल्यास 32 तर यहाँनिर एउटा छ कि केही सिमिलारिटीहरू पनि छ के तिमीले प्र्याक्टिस गरेपछि ठ्याक्कै थाहा पाउँछौ के त्यो भन्दा के क्लास C को छ नि म यहाँ क्लास लेखिदिन्छु होइन क्लास C को जुन के अरे स्ल्यास 24 देखि स्ल्यास 32 ए तेरिका स्ल्यास 32 छ नि ठ्याक्कै यसको नेचर थाहा छ कोसँग मिल्छ क्लास B को ठ्याक्कै हो स्ल्यास 16 देखि 24 सँगको नेचर मिल्छ यसै हामीले ठ्याक्कै थाहा पाइराख्नु पर्छ क्या बुझ्यौ अनि क्लास A को छ नि क्लास A को स्ल्यास 8 देखि स्ल्यास 16 सँग छ नि यो नेचर ठ्याक्कै सेम हुन्छ के अनि यहाँनिर कति हुन्छ स्ल्यास 24 देखि स्ल्यास 32 हो यसको अनि क्लास A को नेचर चाहिँ कस्तो हुन्छ भनेदेखि स्ल्यास 16 देखि लिएर स्ल्यास यहाँनिर 24 सम्म ठ्याक्क सिमिलर हुन्छ कि नेचर एकदम सिमिलर हुन्छ हुन सक्ला सबनेट मार्क्स फरक आउँछ हैन तर जुन जम्पिङ नेचरहरू हुन्छ नि जम्पिङ हो ब्रोडकास्ट हो आईपी को रेन्ज हो भ्यालिड होस्टहरू छ नि ठ्याक्क सिमिलर आउँछ के त्यो नम्बरहरू सेम आउँछ हुन सक्छ आईपीहरू फरक आउन सक्ला हैन तर नेचर चाहिँ ठ्याक्कै सेम हुन्छ अब बाँकी भएको भनेको यतातिर स्ल्यास 24 देखि स्ल्यास 32 अब म चाहिँ यो कभर गराइदिन्छु नि यो कभर गरेर भने यति ठ्याक्कै आफै कभर भइदिन्छ के बाइ डिफल्ट त्यसले के गर्ने पर्दैन हैन म चाहिँ अब कतिको हान्दिम स्ल्यास 27 हान्दिन्छु 27 हान्दिन्छु हैन कुन आईपी लिदिम क्लास A को 10 त धेरै लिइसक्यो म मेरो लक्की नम्बर 29 लिन्छु है लक्की नम्बर होइन सर 29 सर प्राय 29 परिरहेको हुन्छ कि मेरो रोल नम्बरमा नि प्रवेश पत्रमा नि 29.0.0.0. यहाँनिर मानौँ स्ल्यास 29 कहिलेकाहीँ यस्तो नि हुनसक्छ है यता ब्रो है कहिलेकाहीँ 29 यस्तो दिन सक्छ 29.7.6.5 दिएर 29 दियो भने नि हामीले के जुम गर्नुपर्छ भनेदेखि यसलाई हटाएर 29 लेख्नै छोड्छ त यार 0.0.0. स्ल्यास 29 हामीले यस्तो नि ए जुम गर्नुपर्छ है क्लास A छ नि बाइ डिफल्ट कति हुन्छ 8 हुन्छ नि हो हामीले यसलाई चाहिँ कन्सटेन्ट राख्ने यिनीहरूले सबलाई हामी डिसाइड गरेर 0 भनेर ए जुम गर्नुपर्छ के क्याल्कुलेसन गर्ने बेला त्यो पनि कुनै भ्यालिड आइपी हो कि खास हामीले दिने रेन्ज भनेको यति हो के खास यो भन्न खोजे हो तर क्वेसनमा कहिलेकाहीँ झुकाउनलाई चाहिँ यसरी राख्दै हुन्छ के हामीले चाहिँ यसरी ए जुम गर्नुपर्छ है क्लास B को भए चाहिँ के हुनुपर्छ यहाँनिरको भ्यालु नि लिनु पर्थ्यो जस्तै 7 लिने अनि यहाँनिर दुईटा 0 हुन्थ्यो के क्लास B को रेन्ज त आफ्नै हुन्छ नि जस्तै 129 भयो ठ्याक्कै 129.7.0.0 हामीले एज्युम गर्नु पर्थ्यो के बुझ्यौ क्लास C भएको भए के हुन्थ्यो यहाँसम्मको भ्यालु हामी लिन्थ्यो बाँकी यसलाई मात्र 0 बनाउँथ्यो नि त्यस्तो हो के म अब अगाडि बढ्छु है के हुन्छ अब जस्तै क्लास A को कति हुन्छ बाइ डिफल्ट स्ल्यास 8 हुन्छ नि हो यति हुन्छ हैन मैले यहाँ चाहिँ सिमाना जस्तो बनाइदिए है बुझ्न सजिलो होस् कतिवटा छ 29 है 8 वटा भयो 9 10 11 12 13 14 15 16 यो अक्टेट फुल भयो टोटल कति भयो 8 8 16 अझै 29 पुग्या छैन अझ थप्नु के 1 2 3 4 5 6 ए तेरिका 6 एउटा हो है 7 8 भयो नि 8 16 24 अझै 5 वटा चाहियो 1 2 3 4 5 कतिवटा बाँकी भयो अब 3 वटा ए 4 वटा कसले भन्दा यार रुले ब्रेक गरिदिन्छ नि यार अब जस्तै हेर म अब यसलाई चाहिँ कति हुन्छ यो भ्यालु 255 है हिजो मैले भनेको छु कसरी हुन्छ रिभाइज त गर्नु पर्दैन नि जस्तै यो 255 भयो हैन यो कति भयो 5 वटा भनेपछि 248 भयो 248 आयो हैन अब हेर म अब फाइनली सबनेट मार्क्स कति आयो 255.248 अब 2 को पावर के रे हेतेरिका अब के निकाल्नु पर्छ हामीले नम्बर अफ नेटवर्क के नम्बर अफ नेटवर्क
यो भने कति हुन्छ नेटवर्क बिट भनेको यो पनि नेटवर्क बिट होइन तर यहाँनिर पछाडि नि यो भनेको होस्ट बिटबाट बोरोलेको बिटहरू हो के यो पछाडिको बिटहरू छ नि यो एक्चुअली होस्ट बिट होइन तर हामीले सबमिटिङमा के गर्छौँ भनेदेखि यिनीहरूलाई चाहिँ हामी बोरो लिन्छौँ के होस्ट बिटबाट हो ठ्याक्कै क्यालकुलेसन गर्ने बेला चाहिँ हामीले के कति कुन बिटहरूले मात्र भ्यालिड मान्छौँ जुन बिटहरू चाहिँ बोरो ल्याएको छौँ के बोरोलेको बिटहरू कतिवटा 8वटा 16 5 21 2 को पावर 21 हुन त यो पनि हो होइन तर यसलाई चाहिँ हामी काउन्ट गर्दैनौँ के यो हाम्रो रेन्जमा पर्दैन क्या यो बाई डिफल्ट नै होइन यो सिमाना राखेको छ कि मैले त्यही भएर यिनीहरूलाई चाहिँ हामीले काउन्ट गर्दैनौँ कि जुन बोरो ल्याएको छौँ नि बिटहरू अक्टेटबाट अक्टेट भन्नाले एउटा अक्टेट भयो एउटा अक्टेट भयो एउटा अक्टेट भयो कति ल्याएको छौँ बोरो 8 16 5 21 2 को पावर 21 भने कति हो निकाल त 2097 152 यति आयो होइन नम्बर अफ भ्यालिड होस्ट निकालौँ है 2 को पावर होस्ट बिट भने कतिवटा कतिवटा 3वटा होइन 2 को पावर 3 माइनस 2 कति आउँछ 8 माइनस 2 भनेको 6 भयो नि भ्यालिड किन थाहा छ नि किनभनेदेखि दुईटा आइपी हामीले त्यो कहीँ पनि होस्टलाई त्यो दिनै मिल्दैन के दियो भने नि एरर आउँछ के त्यही भएर त्यो भ्यालिड होस्टमा पर्दैन होस्टमा नम्बर अफ होस्ट मात्र भन्यो भने पर्छ तर यहाँनिर भ्यालिड आयो भने नि त्यो भ्यालिडमा पर्दैन क्या त्यो आइपी भनेको होस्टको लागि इनभ्यालिड हो क्या त्यो लजिकल आइपी जस्तै हुन्छ के त्यसको कामै फरक हुन्छ जस्तो अब ब्लक साइज निकालौँ होइन यसको धेरै नामहरू छ जम्पिङ भ्यालु छ म्याजिक भ्यालु छ म सिधै ब्लक साइज लेख्छु होइन कति हुन्छ 256 माइनस कति छ सबनेट मास यहाँ ठ्याक्क लास्टको हेर्नुपर्छ के कहिलेकाहीँ कति हुन्छन् भनेदेखि 255.248.0.0 छ भने हामीले यहाँ हेर्ने होइन कि कहाँ चाहिँ लास्टमा इन्ड भएको नि त्यहाँबाट घटाउनु पर्छ चाहिँ हेर्ने ठ्याक्कै बुझिराख्नु पर्छ है जुन अक्टेटमा नेटवर्क बिट इन्ड भएको नि त्यहाँको भ्यालु हेर्ने हो क्या यहाँनिर कति छ यहाँ इन्ड भएको छ नि यसको भ्यालु कति छ 248 छ नि यो माइनस गर्ने हो है यहाँ गर्ने होइन कति हुन्छ 8 हुन्छ भयो होइन अब यहाँनिर निकालौँ है टेबल बनाउँछु है म के हुन्छ नेटवर्क फर्स्ट आइपी लास्ट आइपी ब्रोडकास्ट मैले यो चाहिँ बिहानै क्लासमा के भनेदेखि यहाँनिर चाहिँ कहिलेकाहीँ क्वेसन सोधिन्छ कि झुकाउनलाई कहिलेकाहीँ ठ्याक्कै नेटवर्कको लास्ट आइपी सोधिन्छ है भाइ यता है म फेरि ठ्याक्कै हेरेर हुन्छ कि चारैतिर के हुन्छन् भनेदेखि क्वेसनमा के सोधिन्छ एक्जामतिर होइन कुनै पनि नेटवर्क दिन्छ होइन त्यसको लास्ट आइपी सोधिन्छ कि लास्ट आइपी भनेपछि प्रायः ब्रोडकास्ट आइपी हुन्छ लास्ट आइपी तर त्यहाँनिर ठ्याक्कै क्वेसनमा कहिलेकाहीँ चाहिँ भ्यालिड सोधिन्छ त्यति बेला चाहिँ यो चाहिँ लास्ट आइपी हुन्छ यहाँको आइपी है भ्यालिड भनिदियो भने यो भयो लास्ट आइपी मात्र सोध्यो भने चाहिँ यहाँ हुन्छ है त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ है कतिजना झुक्किन्छन् के लास्टको आइपी चाहिँ ब्रोडकास्ट आइपी नै हुन्छ जेनरली नेटवर्कको भ्यालिड भयो भने चाहिँ यहाँनिरको बुझ्नुपर्छ लास्ट मात्र भन्यो भने यहाँनिरको ब्रोडकास्ट आइडी नै हो क्या इन्डाइरेक्टली त्यस्तो हो क्या त्यहाँनिर ठ्याक्कै अर्को वर्डहरू राखिदिन्छ मान्छे कन्फ्युज भएन ए अब कतिको नेटवर्क छ क्वेसनमा दिएको 29 थियो होइन देखाइदिन्छु म ए हो साँच्ची फेरि सिलास पनि 29 परेछ के जस्तै कति छ नि अर्कै पो लेख्न थाल्छ त 29.0.0.0 अब हामीलाई थाहा छ भने क्लास A को कति हुन्छ बाई डिफल्ट रिजर्भ भनेको यो अक्टेट रिजर्भ हुन्छ नि यो चाहिँ म लेख्दिनँ अब है 0.0.0 भयो नि ए त्यतिका 1 कहाँ हुन्छ केटा ब्लक साइज कति छ 8 कतिले जम्प हुन्छ 8 कहाँ यहाँ जम्प हुन्छ नि फेरि इन्ड कहाँ छ नेटवर्क बिट जहाँ इन्ड भएको नि कहाँ इन्ड भएको छ हेर त कुन अक्टेटमा 4th अक्टेटमा हो त्यसपछि जम्पिङ पनि यही हुन्छ के भयो नि 8 भयो होइन अब कति हुन्छ 16 24 यस्तो गर्दा गर्दै कुनै बेला कतिमा आउँछ त .248 मा आउँछ के बुझ्यौ 248 मा अब 8 जोड्यो भने कति आउँछ 256 तर 256 लाई 8 वटा बिटले के रे रिप्रेजेन्ट गर्न सकिन्छ त सकिन्न कति हुन्छ 255 म्याक्सिमम हो नि अहिले के गर्छ भने एक बिटले अब यता फाल्छ के त्यो चाहिँ कसरी हुन्छ म ठ्याक्कै भन्छु रोक है यहाँनिर चाहिँ धेरै कन्फ्युज हुन्छ नि ए
यहाँनिर 1.0 हुन्छ होइन त्यो चाहिँ कसरी हुन्छ भनेर म भन्छु क्या यहाँनिर लास्ट आइपी कति हुन्छ यसको 0.255 यहाँ हुन्छ नि यो त थाहा छैन अब यसले चाहिँ म बाइनेरीमा लेख्छु है यहाँनिर 0 भयो 1 2 3 4 5 6 7 8 भयो नि अब खास इन्क्रिज कतिले हुने हाम्रो 1 ले हुने हो नि अब यहाँ जोडेर हेरौँ के 1 1 कति हुन्छ 0 क्यारी 1 गयो फेरि 1 1 0 क्यारी 1 जान्छ फेरि 0 हुन्छ यो सबै अक्टेट के हुने भयो 0 हुन्छ के घाटा लाग्यो त सबै 0 भयो 1 2 3 4 5 6 7 8 तर के हुन्छ 1 यहाँ गइदिन्छ के हो यसरी चाहिँ भइरा हुन्छ के क्याल्कुलेसन चाहिँ ठ्याक्कै बुझिराख्नु पर्छ त्यसरी बुझ्ने हो के अनि यहाँनिर के हुन्छ फेरि 1 डट फेरि यही अक्टेटबाट फेरि इन्क्रिज हुन्छ के यहाँनिर 1.8 हुन्छ 1.16 हुन्छ 1.24 हुन्छ है यहाँनिर चाहिँ 29.0 चाहिँ छँदैछ है अझ पनि त्यो चाहिँ नबिर्सिने है त्यो लकी नम्बर है त्यो लकी नम्बर है अनि यतिकै हुँदा हुँदै के हुन्छ भनेदेखि फेरि यो कुनै सिचुएसनमा आएर यहाँनिर के हुन्छ अनि 1.248 हुन्छ होइन म बिस्तारै लग्छु है बुझ्न सजिलो होस् क्या एउटा इक्जाम्पल हेरेर चाहिँ ठ्याक्कै क्लियर होस् होइन यहाँनिर त्यस्तै सिक्वेन्समा के हुन्छ 2.0 हुन्छ होइन हुने भन्यो त थाहा भयो नि कसरी ठ्याक्कै यो सिक्वेन्स फलो गर्दा गर्दै कुनै बेला के हुनसक्छ यो 255 मा पुग्छ नि त्यसपछि यहाँ 0 हुन्छ होइन त्यसपछि के हुन्छ .8 हुन्छ .16 हुन्छ तिमीले त सिधै 255 लेख्छ सकाए अनि यहाँनिर 255 डट कति हुन्छ 24 हुन्छ यहाँ गर्दा गर्दै कुनै सिचुएसन कति आउन सक्ला 248 आउँछ नि हो यहाँनिर 29.0 अझ छ है 0 अझ छ नि यति त बिर्सिया छैन नि यहाँनिर फेरि 8 जोड्दाखेरि कति जान्छ ठ्याक्कै यो अक्टेट क्रस हुन्छ नि यहाँनिर 8 जोड्दाखेरि कति हुन्छ यो अक्टेटले नि थाम्दैन के यो नि पुरै रिसेट भइदिन्छ फेरि यसलाई यहाँनिर आउँछ कि यो नि यहाँ पनि यो नि 0 बनाउँछ अनि कहाँनिर इन्क्रिज हुन्छ अब यो अक्टेट हो 1 हुन्छ नि हो 29.1.0.0 यसरी भइदिन्छ क्या बुझ्यो नि के कन्फ्युजन अब फेरि अब यहीँबाट सुरु हुन्छ क्या अब 1.0.0.8 हुन्छ के फेरि 1.0.0.16 ए भन्नुपर्छ नि त्यो त 29 भयो होइन फेरि 16 हुँदै जान्छ नि यो पनि यहाँनिर अनि फेरि के हुन्छ भनेदेखि 0.248 मा जान्छ नि के हुन्छ फेरि यो 1.0 हुन्छ के यहाँनिर तर 1 आइसक्यो है पहिले यो नि फेरि ठ्याक्कै इन्क्रिज हुँदा हुँदै फेरि के हुन्छ भनेदेखि यो नि 255 हुन्छ कुनै बेला यो पनि के हुन्छ 255.248 आउँछ नि यहाँनिर 1 छ अब के हुन्छ भनेदेखि सिक्वेन्सली त्यही क्रममा यो 2 हुन्छ अनि यो 0 हुन्छ 0 हुन्छ ठ्याक्कै यो सिक्वेन्स फलो गर्दा गर्दा अब के हुन्छ अनि यो 255 छ नि अनि के हुन्छ एकटामा 0 0 अनि अगाडि यहाँ 29 छ है यस्तो छ नि अब फेरि के हुन्छ अब यहीँबाट 8 बढ्छ के 0.255 छ नि अगाडि 29 चाहिँ छ है अनि ठ्याक्कै यो पनि के हुन्छ 0.16 फेरि यो हुँदै हुँदै सिक्वेन्स कहाँनिर आइपुग्छ 255.0.248 आउँछ नि अनि फेरि के हुन्छ 255.1.0 अनि ठ्याक्क हुँदा हुँदै के हुन्छ यो कुनै सिचुएसन आउँछ 255.255.0 हुन्छ नि कुनै सिचुएसन आएर थाहा बुझिराख नि यो फ्लो नबुझे भने ठ्याक्क हात उठाएर सोध्ने अगाडि 29 पनि छ है भयो नि अब 29 डट यो नि अब 0 भयो यो .8 हुन्छ नि ठ्याक्कै यो सिक्वेन्समा आइरहेको हुन्छ है .16 .24 गर्दा गर्दै कुनै पनि सिचुएसन आएर 255.255.248 अनि अगाडि 29 अनि यहाँनिर चाहिँ ठ्याक्क ब्रोडकास्ट टाइप यहाँनिर म यसरी चिन्ह तानिन्छ है भर्खर यहाँ सकिन्छ कि 29.255.255 कसले 0 भन्थ्यो 255 यसरी हुन्छ है यस्तो हो कि एक्चुअल फ्लो भने क्या कहीँ नबुझा कि हुन त यताको नि क्यालकुलेसन गरिदिन्छु टाइम छ भने तिमीलाई अब हतार होला होइन अब जस्तो यहाँनिर कति हुन्छ तिमीहरू भन त गेस गर त गेस त गर्ने हो नि 29.255.255.247 यहाँ हुन्छ नि अब यहाँनिर कति हुन्छ भन त यसको माथि यहाँ भन त यहाँ छ के मेन कन्सेप्ट 29. कति हुन्छ 255.254.255 यहाँ यस्तो हुन्छ क्या भ्यालु बुझ्या नि सबैले हो यस्तो हो कि यहाँनिर यस्तो यस्तो ट्रिकहरू छ क्या यहाँनिर कति हुन्छ ठ्याक्कै यसमा +1 गऱ्यो भने ठ्याक्कै आइदिन्छ क्या बुझ्या नि हो फिल्मको चाहिँ अलिकति कहानी भन्छ आफै बुझ्ने
अनि यहाँनिर नि कति हुन्छ त 254.255.255 हुन्छ नि यहाँनिर कसरी चाहिँ नसोध्ने अब आफै माइन्डमा कुद्यो होला नि हो यस्तो हो क्या फ्लो माथिको नि सबै आफैले के अरे ट्र्याक गरिहाल्छु तिमीहरूले अब के गर्नु पर्दैन मैले अब कहीँ नबुझिन्छ क्लासको सजिलो हो क्या भनिहालेँ नि भयो शान्त भयो त केटाहरू त सबै बुझ्यो होइन मनमनी यही गरेर होला क्या अघि अहिले दीक्षितले अब सबै थाहा छ नि त फ्लो इन्टरनल उसले ठ्याक्कै स्किप गरिदियो होला क्या मैले सबैजनाको फेस हेरेँ होइन र मलाई लाग्यो कि काहीँ न काहीँ केटाहरूलाई गडबडी लगाइरहेको होला कि त्यही भएर मैले चाहिँ सिक्वेन्सली फलो गर्दै आएको कि सबैले हो भन्दा हो भन्छ नि त मिलिमिलि बुझ्या नि भन्नु त पर्यो नि बस्नु प्र्याक्टिस गरेर लिएर आउने क्लासमा आएर सुत्न पाइन्छ तर रातभरि पढ्नु पर्यो 10 वटा प्र्याक्टिस के गर्ने थाहा छ नि क्लास बी को 5 वटा क्लास ए को 5 वटा धेरै लामो लिस्ट नबनाउने सुरुको 5 वटा गर्ने डट डट गर्ने लास्टको 5 वटा त्यति गऱ्यो भने राउटिङ तिमीहरूलाई म खतरा बनाइदिन्छु बुझ्यौ नि कुरा अनि हाम्रो सिसिएनए को स्पेशल ग्रुपमा को जोइन भएको छैन राति मलाई इनबक्स गर्ने 2020 ग्रुप छ हाम्रो अस्तिदेखि भइरहेछ मलाई मेसेज गरेन भने त्यतिकै जान्छ भन फेरि कोड थाहा छ नि तिमीहरूलाई पक्का यहाँ भिडियो त अफ गरौँ अनि मात्रै कोड हुन्छ